विविध जात जाति र भाषा संस्कृतिको सम्मिश्रण नै बेलबारीको पहिचान बन्न पुगेको छ। पर्यटनका हिसाबले निकै अगाडि रहेको बेलबारी पछिल्लो समय आफूलाई एउटा आकर्षक पर्यटकीय गन्तव्यको रूपमा परिचित स्थापित गर्ने क्रममा छ। बेतना, अमना सिसौली लगायतका लगभग 2 दर्जन जति सिमसारले बेलबारीलाई सिमसारको राजधानीको रूपमा चिनाएको छ। बेलबारी पर्यटनसँगै शिक्षा, स्वास्थ्य, कृषि तथा पूर्वाधारको विकासमा पनि गतिलो फड्क मार्न सफल भएको स्थानीय पालिका हो। बेलबारी नगरपालिका 1 नम्बर वडाले लोकमार्गदेखि उत्तरतर्फको बेलबारीको पुरानो भूभागलाई समेटेको छ। यस वडाको उत्तरतर्फको भूभाग आवास र दक्षिणतर्फको भूभाग बजार अर्थात् बजार व्यवसाय क्षेत्रभित्र पर्दछ। 22वटा टोल विकास संस्थामा विभाजित यस वडाले साबिकको बेलबारी नगरपालिकाको 1 नम्बर र 2 नम्बर वडालाई समेटेको छ। जुन बेलबारी हुनुभन्दा अघि उत्तरी भेग लेटाङ गाविसको 6 नम्बर वडा र दक्षिणी भेग कसेनीको 1 नम्बर वडामा समाहित थियो। यस वडाले बेलबारी नगरपालिकाको कुल मध्ये 15.54 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। यो वडा लामो समयदेखि बाढी र डुबानको समस्याबाट ग्रसित हुँदै आएको छ। लोन्द्रा नदीको किनारमा रहेको कारणले पनि यस वडाले बाढीको समस्याबाट बढी जोखिम वहन गर्नु परेको हो। वर्षायाम लाग्न नपाउँदै यस क्षेत्रका बासिन्दाहरू नदी कटानको समस्याबाट जुझ्ने गर्छन्। बसोबासको समस्याले समेत यस वडालाई लामो समयदेखि सताउँदै आएको छ। यस वडाको पूर्वमा बेलबारी नगरपालिकाको 4 नम्बर वडा र उत्तरमा लेटाङ नगरपालिका रहेको छ भने दक्षिणमा पूर्व पश्चिम लोकमार्ग र पश्चिममा बेलबारी नगरपालिका वार्ड नम्बर 2 रहेको छ। क्षेत्रफलका हिसाबले 4औं स्थानमा रहेको यो वडा जनसङ्ख्याको हिसाबले भने 5औं स्थानमा पर्दछ। 1793 घरधुरी रहेको यस वडामा खस आर्य जातिकै बहुल्यता रहेको पाइन्छ। दोस्रो स्थानमा भने राई जाति पर्छन्। यसका अतिरिक्त खस आर्यमा पर्ने क्षेत्री, ब्राह्मण र दशनामी, आदिवासी जनजातिमा पर्ने लिम्बू, मगर, गुरुङ, तामाङ, नेवार, थारू, खवास, राजवंशी र दलित भित्र गणना गरिने कामी, दमाई, सार्की आदि रहेका छन्। यस वडामा अल्पसंख्यक रूपमा रहेको मुसहर जातिको समेत बसोबास रहेको छ। यस वडामा एउटा मावि र 2वटा आधारभूत विद्यालय गरी 3 सामुदायिक विद्यालय रहेका छन् भने 3वटा मावि, एउटा आधारभूत गरी जम्मा 4वटा संस्थागत विद्यालय रहेका छन्। यस वडामा एउटा सार्वजनिक गुठीमा आधारित विद्यालय समेत रहेको छ। 2024 सालमा स्थापना भएको जनता मावि नक्सल पछिल्लो समय प्रविधि युक्त तथा सुविधा सम्पन्न विद्यालयको रूपमा विकास भइरहेको छ। समग्रमा भन्दा यिनै 3वटा सामुदायिक र 4वटा संस्थागत गरेर 7वटा विद्यालयले यस वडाको समग्र शैक्षिक विकासमा योगदान दिइरहेका छन्। शैक्षिक अवस्थालाई माथि उठाउने काममा आफूहरू लागिरहेको नगर कार्यपालिकाका सदस्य बिन्दुकला गुरुङ बताउँछिन्। समग्रमा बेलबारी वडा नम्बर 1 को शैक्षिक स्तरलाई हेर्ने हो भने संख्यात्मक रूपमा हाम्रो बेलबारीको वडा नम्बर 1 मा चाहिँ 3वटा चाहिँ सरकारी स्कुलहरू छन्, जसमा एउटा मावि छ। हालसालै हामी निर्वाचित भए पछाडि मात्रै हामीले मावि स्तरमा प्रमोट गरेका छौँ भने 2टा चाहिँ प्रावि स्तरका स्कुलहरू छन्। त्यसै गरी 3वटा चाहिँ हामीसँग अर्को प्राइभेट स्कुलहरू छन् भने एउटा गुठी अन्तर्गतको एउटा स्कुल छन्। र बेलबारी नगरपालिकाको वडा नम्बर 1 मा शिक्षण संस्थाको आधारले हेर्दाखेरि पनि र शिक्षाको गुणस्तरले हेर्दाखेरि पनि भन्ने हो भने एकदमै राम्रो छ। बेलबारी वडा नम्बर 1 बाट चाहिँ ती साना प्रावि स्तरको स्कुलहरूलाई चाहिँ हामीले त्यो स्कुलमा आउने वातावरण बनोस् भन्ने उद्देश्यले चाहिँ साना साना नानीहरूलाई ब्याग वितरण गरेका छौँ भने त्यसै गरी उनीहरू चाहिँ सरकारले खाजा भत्ता व्यवस्था गरेको छ, तर उनीहरू खाजा केमा लिएर आउने त, बटुकोमा लिएर आउने कि होइन केमा लिएर आउने भनेर सबैको एकरूपता होस् भन्ने उद्देश्यले चाहिँ वडाकै तर्फबाट हामीले टिफिन बक्सहरू चाहिँ किनेर दिइसकेपछि बच्चाहरूले चाहिँ त्यो टिफिन बक्समा चाहिँ खाजाहरू बोकेर चाहिँ स्कुल आउँछन् भन्ने उद्देश्यले चाहिँ त्यसको व्यवस्था गरेका छौँ। त्यति ठुलो परिवर्तन त छैन, तर नानीहरूको र अभिभावकमा आएको एक प्रकारको उत्सुकता हुन्छ नि, त्यो चाहिँ छ। जस्तै वडाले टिफिन बक्सहरू किनिदिएको छ, खेलकुदको खेलाउन सामग्रीहरू किनिदिएको छ। त्यो भएको कारणले गर्दा नि स्कुलमा हामीले चाहिँ खेलकुदको सामग्रीहरू दिएको छौँ। त्यो कारणले गर्दा बच्चाहरू चाहिँ त्यो खेल्नको निमित्त भनेर पनि स्कुल जानलाई चाहिँ उनीहरू चाहिँ जागरुक देखाउने चाहिँ एक प्रकारको
परिवर्तन चाहिँ पाएका छौँ। अब यो 4 वर्षको अन्तरालमा हेर्दाखेरि यो 2 वर्ष यतादेखि त हामी कोभिडको महामारीमै छौँ, तर समग्रमा भन्ने हो भने शिक्षाको क्षेत्रमा अभिभावकलाई सरकारी तौरकै स्कुलमा चाहिँ सबैभन्दा ठुलो कुरो त बच्चा बच्चीलाई चाहिँ व्यवस्थित तरिकाले स्कुल पुर्याउन नसक्नु नै हो। र अर्को कुरा समग्र स्कुल सरकारी स्कुलमा पढ्ने बालबालिकाको बाबुआमाहरू चाहिँ जनगणनी गर्ने भएको हुनाले गर्दाखेरि समयमा नानीहरूलाई स्कुल जानको लागि तयारकै समस्या हो भने हो। यही समस्यालाई चिर्नको निमित्त चाहिँ जस्तै अहिले बेलबारी वडा नम्बर 1 मा चाहिँ एउटा मावि छ, त्यो माविलाई चाहिँ भोलिको दिनमा अझ राम्रो बेलबारी नगरपालिकाकै नमुनाको मावि बनाऊ है भन्ने उद्देश्यले पनि हामीले एउटा चाहिँ घुम्ती बसको चाहिँ व्यवस्था गरेका छौँ भने अर्को कुरो चाहिँ जुन टोलबाट हाम्रो विद्यार्थीहरू त्यो स्थलमा जान्छन् नि, त्यहाँ जानको निमित्त भने चाहिँ एउटा आमा समूहहरू त्यो बच्चाहरूलाई व्यवस्थित गरेर त्यहाँसम्म तयारी पारिदिनको निमित्त भनेर त्यो बस आउँछ। आमा समूहहरू तयार छैनन् भने त बच्चाहरू तितर बितर हुने पर्यो, व्यवस्थित होस् र त्यो बस आइन्जेलीकोसम्म पुऱ्याएर राखेर त्यहाँसम्म पुग्नको लागि सहयोग होस् भनेर आमा समूह पनि गठन गरेका छौँ। प्राविधिक शिक्षामा एकदमै महत्त्वपूर्ण छ। अब समय सापेक्ष अनुसार पनि र यो कोभिडको महामारीले गर्दाखेरि पनि हामीलाई बच्चाहरूलाई चाहिँ यो शैक्षिक क्षेत्रमा यो 2 वर्षको अन्तरालमा नपढी पनि नहुने, कति दिन स्कुल बन्द गरेर पनि राख्ने, त्यो कारणले गर्दा एउटा त सञ्चारको माध्यमबाट पनि हामीले अनलाइन कक्षाहरू सञ्चालन गर्न बाध्य भएका छौँ भने अर्को कुरो चाहिँ प्राविधिक तर्फबाट पनि यो प्राविधिकको जमाना भएको कारणले गर्दा प्राविधिक अन्तर्गत चाहिँ शिक्षा सञ्चालन गर्न चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ म ठान्छु। यस वडामा रहेको बेलबारी स्वास्थ्य केन्द्रले समग्र बेलबारीका जनतालाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। साथै हाल सञ्चालनमा रहेको स्वास्थ्य केन्द्रको पछाडिपट्टि 6 कोठी सुविधा सम्पन्न भवनको निर्माण कार्य सम्पन्न भएको छ। उक्त भवनमा स्वास्थ्य बीमा तथा कोल्छा आँखा अस्पतालको सहकार्यमा आँखाको उपचार सेवा प्रवाह हुनेछ। यसबाहेक नक्सलबारीमा रहेको नारी विकासको भवनमा सञ्चालित गाउँघर क्लिनिकले पनि यस क्षेत्रका जनतालाई स्वास्थ्य सेवा दिइरहेको छ। बजार क्षेत्रभित्र परेका कारणले पनि यस वडामा कृषिमा आश्रित जनसङ्ख्या केही कमी रहेको पाइन्छ। वडाको कुल क्षेत्रफल मध्ये करिब 50% क्षेत्रफलमा मात्र कृषि कर्म गरिन्छ। प्रमुख बालीको रूपमा धान रहे पनि यस वडामा मकै, गहुँ लगायतका अन्न बाली र तरकारी तथा फलफुल खेतीलाई समेत प्राथमिकतामा राखेको छ। अत्यन्त उर्वरक माटोका कारण यो क्षेत्रमा मधेसमा फल्ने प्रवलदेखि लिएर पहाडमा फल्ने चुचे करेला समेत पाउन सकिन्छ। सबैभन्दा बढी वन क्षेत्र भएको वडाको रूपमा परिचित यस वडामा राष्ट्रिय साझेदारी र सामुदायिक गरी 4 वटा सामुदायिक वनहरू रहेका छन्। यो वडा पशुपालनका लागि निकै महत्त्वपूर्ण मानिन्छ। नगरपालिकाले पनि यस वडालाई पशुजनका रूपमा विकास गरिरहेको छ। पशुपालनमा बाख्रा, बङ्गुर तथा कुखुरा पालन लगायतका व्यवसायहरू राम्ररी फस्टाएका छन्। वन क्षेत्र नजिक भएका कारणले पनि यो क्षेत्रलाई पशुपालनका लागि उपयोगी मानिन्छ। कृषि तथा पशुपालनबाट यस वडावासीले राम्रो आम्दानी लिइरहेका छन्। यस वडाका अधिकांश घरमा बेलबारी साना सहरी खानेपानी योजनाको धारा जोडिएको छ। करिब 1800 घरधुरी रहेको यस वडाका लगभग 50% जनताका घरमा यही योजनाको शुद्ध पिउने पानी प्रयोग हुँदै आएको छ। खानेपानी विस्तारमा वडा कार्यालयले पनि सहयोग गर्दै आएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत खानेपानी धाराको विस्तारको काम भएको वडा कार्यालयले जनाएको छ। यस वडाले खेलकुदको विकासमा विशेष योगदान दिँदै आएको छ। यस वडाभित्र बर्डाङ्गी, रत्नमावि, नक्सल, पल्लो गाउँ र शहीद स्मृति गरी 5 वटा खेल मैदान रहेका छन्। यस वडाले वर्षेनी लगभग 1 लाख भन्दा बढी बजेट खेलकुदमा छुट्याउँदै आएको छ। गत आर्थिक वर्षमा मात्र नक्सल खेल मैदानको घेराबारा सहित स्टेजको निर्माण कार्य सम्पन्न गरेको छ। जनज्योति क्लब, बेलबारी फुटबल क्लब र नव प्रतिभा सामुदायिक विकास केन्द्र बर्डाङ्गी गरी जम्मा 3 वटा क्लबले वडाको समग्र खेलकुद विकासमा सहयोग पुर्याउँदै आएका छन्। यी क्लबहरूले वडाको सहयोगमा समय समयमा विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्दै आएका छन्। आफूहरू नगरकै खेलकुद विकासमा लागिरहेको वडा सदस्य रसिन तामाङ बताउँछन्। बेलबारी फुटबल क्लबका अध्यक्ष समेत रहेका रसिन लामा आफूहरू खेलकुदकै माध्यमबाट पछिल्लो समय देखिएको पुस्तागत अन्तरको खाडललाई पुर्ने प्रयासमा रहेको बताउँछन्। अहिले युवाहरूमा जो खेलकुद प्रति मोह छ त्यो अत्याधिक पहिला भन्दा धेरै सुदृढ तथा उनीहरूले खेलकुद सम्बन्धी
पहिलाभन्दा बुझाउनु पर्ने स्थिति थियो पहिला। अहिले आफै जागरुक भएर मैदानमा आएको मैले महसुस गरेको छु। स्वास्थ्य तथा अनुशासन, स्पेसल्ली अनुशासनको लागि पनि युवा वर्गमा खेलकुदको अत्यन्त महत्त्वपूर्ण स्थान छ। हाम्रो फुटबलमा वार्षिक एउटा मेजर टुर्नामेन्ट गरिन्छ तथा प्रदेश नम्बर 1 भरि हामी बेलबारीलाई प्रतिनिधित्व गरेर बेलबारी फुटबल क्लबले प्रदेश नम्बर 1 भरि सहभागी जनाउने कार्यक्रम राख्छौँ हामी। बेलबारी नगरपालिकाले स्पेसल्ली हाम्रो क्लबलाई सहयोग गरिरहेको छ तथा वार्डको गतिविधि चाहिँ सिङ्गो बेलबारी फुटबल क्लबलाई मध्यनजर राख्नु नमिल्ने भएको कारणले पनि हामी वार्डमा चाहिँ फुटबल टोल कप हरेक वर्ष तथा तपाईँलाई प्रतियोगिता वार्डबाट प्रतियोगिता सहभागी हुनका लागि सहयोग गर्ने कार्यक्रम राखेका छौँ वार्डबाट चाहिँ। कोरोनाको अवधिले गर्दा धेरै 2 वर्ष लगभग 1.5 वर्ष पुरै त नभनौँ, अर्ध गतिविधि चाहिँ अर्ध आदि ठप्प भयो। कोरोनाका कालले पनि हामीले यो रत्नकुमार बान्तवा जुन खेल मैदान छ त्यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय कबड्डी बनाउने एउटा हेतुले सङ्घमा त्यो प्रस्ताव लिएर गएका थियौँ, तर पनि अब बजेटिङको कारण हाम्रो त्यो पर्न सकेन र अब आउने आर्थिक वर्षमा हाम्रो खेलकुद विकास समिति राष्ट्रिय खेलकुद विकास समिति राखेपमा परिषदमा पर्ने सम्भावना छ रेड बुकमा। र हाम्रो मूलतः 3वटा खेल मैदान हो, एउटा रत्नकुमार खेल मैदान, दोस्रो बर्डरडाङ्गी खेल मैदान तथा तेस्रो नक्सल। त्यो स्पेसली 11 साइजको फुटबलको लागि चाहिँ त्यो 3टामा नक्सलबारी खेल मैदान मात्रै उपयुक्त छ। त्यही भएर हामीले भौतिक जुन प्याराफिट निर्माणहरू, स्टेज निर्माणहरू चाहिँ त्यही नक्सलमै गरिरहेका छौँ। किनभने फुटबल भनेको एउटा 9 साइज भन्दा पनि 11 साइज अन्तर्राष्ट्रिय मापदण्ड भनेको 11 साइजै हो। त्यसको लागि हामीले नक्सलबारी खेल मैदानलाई नै पहिलो प्राथमिकता राखेका छौँ। शिक्षा नै त्यस्तो आधार हो जसले सबै खाले ढोकाहरू खोल्न सहयोग गर्छ। महिला सशक्तिकरणमा शिक्षाको ठूलो हात रहेको छ। बजार क्षेत्र भएकोले यस क्षेत्रका महिलाहरू शिक्षित र त्यत्तिकै जागरुक पनि देखिन्छन्। पुरुषको तुलनामा महिलाको बढी जनसङ्ख्या रहेको यस वडामा आफ्नै वार्षिक आम्दानीले परिवार धान्न सक्ने महिलाको प्रतिशत पनि उच्च रहेको छ। 11.11% महिलाहरू आफ्नै आम्दानीले घर धान्न सफल देखिएका छन्। यस वडामा रहेका महिला विकास सङ्घ, नारी विकास संस्था, श्रमिक महिला समूह, आमा समूह आदि सक्रिय रहेका छन्। यी संस्थाहरूले महिलाहरूको सशक्तिकरणमा ठूलो योगदान दिँदै आएका छन्। वडा तथा नगर स्तरीय रूपमा गठन भएका विभिन्न समूह तथा महिला सञ्जालले पनि महिला सशक्तिकरणका मुद्दामा सहयोग पुर्याइरहेका छन्। आफूहरू महिलालाई सशक्तिकरण गराउने काममा निरन्तर लागिरहेको वडा सदस्य निर्मला विक बताउँछिन्। सिप विकास अन्तर्गत तालिम तथा आर्थिक विकासका लागि सिलाइ मेसिन वितरण गर्ने काम समेत गरेको वडा सदस्य विक बताउँछिन्। हामी जो आउनुभन्दा अगाडि चाहिँ कतिपय दिदीबहिनीहरूले अलिक पढ्न लेख्न पनि समस्या थियो। उहाँहरूलाई कति कुराहरूमा ज्ञान थिएन। जस्तै अब कहाँ हामीलाई अन्याय पर्यो भने कहाँ जाने, के गर्ने, कसलाई भन्ने, त्यो कुराहरू उहाँहरूलाई थाहा थिएन। हामी गइसकेपछि भनेको त्यो कुराको जनचेतना फैलायौँ। उहाँहरूलाई हामी यस्तो तपाईँहरूलाई समस्या पर्यो भने हामी कहाँ आउनु, हामी तपाईँहरूलाई सकेसम्म सहयोग गर्छौँ, न्याय दिन्छौँ भन्ने खालको सुझावहरू दियौँ र कति दिदीबहिनीहरूलाई हामीले सहयोग पनि गरेका छौँ, सल्लाहहरू दिएको छौँ। उहाँहरूले खुलेर आफ्नो समस्याहरू सुनाउनुहुन्छ र उहाँहरूलाई हामीले पनि उहाँहरूको समस्यामा समाधान गर्ने सकेसम्म प्रयास गरेको पनि छौँ। उहाँहरूलाई परेको समस्यामा सहयोग गरेको छौँ। हाम्रो वार्ड चाहिँ अलिक बजार क्षेत्र भएकोले गर्दा त्यति साह्रो निरीक्षक चाहिँ हुनुहुन्न, साक्षरै हुनुहुन्छ। त्यसमा पनि 80% जति चाहिँ साक्षर हुनुहुन्छ भने 20% जति चाहिँ निरीक्षक हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले अब प्रौढ शिक्षाहरू, अब कुनै तालिमहरू, ट्रेनिङहरू दिएर पनि उहाँहरूलाई अगाडि बढ्न प्रोत्साहन गरेका छौँ। हाम्रो वार्डमा बजारी क्षेत्र भएको कारणले पनि होला त्यति साह्रो विभेद छैन। अलिअलि भएकोलाई पनि हामीले विभिन्न कार्यक्रमहरू लगेर गयौँ, टोल टोलमा गयौँ। हामी यस्तो हो, हामी सबै मान्छे एउटै हो भन्ने खालको कार्यक्रमहरू गऱ्यौँ। अनि कसैमाथि भेदभाव गर्नु हुँदैन। यो के अरे पहिला परापुर्खाहरूले मात्रै कामका आधारमा यस्तो विभाजन गरेको, अहिले त्यस्तो छैन। विभेद गर्नु हुँदैन। तपाईँहरूलाई कानुनी कारबाही पनि हुनसक्छ
भन्ने खालका कुराहरू जनचेतना फैलाउँदै गयौँ र अहिले राम्रै छ, त्यस्तो साह्रो छैन। म जनप्रतिनिधि भइसकेर आएपछि मैले जुन कुराहरू गर्छु म जनताको लागि भनेर सोचेर आएको थिएँ, त्यो कुराहरूमा म सफलै भएको छु र म सन्तुष्टि पनि छु र भोलिका दिनमा पनि यस्तै कामहरू अब अवसर पाएमा गर्छु, गर्दै जानेछौँ। यस वडामा रहेको सिसौली र अमना सिमसारलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने काम भइरहेको छ। सिसौली तथा अमनामा भौतिक संरचना विकासको काम धमाधम भइरहेको छ। सिसौलीको गेट निर्माण तथा घेराबाराको काम भइरहेको छ। साथै गार्ड हाउसको निर्माण कार्य समेत सम्पन्न भएको छ। करिब 4 करोड 16 लाख रकम बराबरको योजनाको काम भइरहेको छ। यो वडालाई मठ मन्दिर, गुम्बा, साकेला थान तथा धार्मिक वन आदिले पनि त्यत्तिकै समृद्ध बनाएको छ। ट्राफिक कार्यालयको पूर्वमा रहेको लामा गुम्बा, ट्राफिक कार्यालयकै उत्तरमा रहेको तमु बौद्धिस्ट गुम्बा आदि रहेका छन्। मन्दिरहरूमा ट्राफिक कार्यालयकै पश्चिममा रहेको दुर्गा मन्दिर, बर्डागी टोलमा रहेको पञ्चेश्वर शिवालय मन्दिर, नक्सल टोलमा रहेको त्रिखण्ड शिवालय मन्दिर, नक्सलमै रहेको राधाकृष्ण मन्दिर आदि रहेका छन्। यी बाहेक अन्य विभिन्न जातिका प्रतिष्ठान, थान, धार्मिक वन, चर्च आदिका कारणले पनि यस वडालाई समृद्ध बनाएको वडा सदस्य रमेश निरौला बताउँछन्। सांस्कृतिक कला र साहित्यका हिसाबले यो नगरपालिका समृद्ध रहेको वडा सदस्य निरौलाको ठहर रहेको छ। कला साहित्यको क्षेत्रमा सम्भवतः बेलबारीको एउटा पहिचान राष्ट्रिय लेभलमा पनि पुगेको छ भन्ने मलाई लागेको छ र जहाँसम्म यहाँ बेलबारीले कला साहित्य र खास गरी साहित्यको क्षेत्रमा धेरैवटा राष्ट्रिय सम्मेलनहरू, अन्तर्राष्ट्रिय सम्मेलनहरू पनि विगत वर्षहरूमा गरेको छ र यहाँको केही हाम्रो साहित्यिक सर्जकहरूले चाहिँ विभिन्न विधामा आफ्ना प्रकाशनहरू पनि निकालिरहनु भएको छ र हामीले यो चाहिँ बेलबारीको साहित्य विकासको लागि चाहिँ नगरको तर्फबाट र वार्डको तर्फबाट पनि यसको प्रवर्धन, यसको चाहिँ विकासको लागि केही रकमहरू छुट्याएर पनि विभिन्न खालका साहित्यिक कार्यक्रमहरू गरेका छौँ। त्यस अर्थमा हेर्ने हो भने बेलबारीको साहित्यिक क्षेत्रमा नेपाल अधिराज्यलाई, ग्रामीण क्षेत्रलाई हेर्ने हो भने बेलबारीको एउटा चाहिँ उल्लेख्य रूपमा ग्रामीण भेडको चाहिँ एउटा साहित्यको प्रमोट गर्ने ठाउँ भनेर पनि लिन सकिन्छ। साहित्यले एउटा चाहिँ साहित्य समाजको दर्पण हो भनेर पनि भनिन्छ होइन। अब त्यो सँगसँगै म चाहिँ के भन्छु भने अब नेपालका जति पनि ठुल्ठुला र केही विश्वका पनि आन्दोलनहरू भए त्यो साहित्य सिर्जनाको चाहिँ नि अभिव्यक्तिबाट पनि धेरै जनताहरूलाई जागरुक भएको, समाज परिवर्तन रूपान्तरणको लागि अब एउटा बौद्धिक लेभलमा चाहिँ त्यसको चाहिँ एउटा रूपान्तरणको लागि साहित्यले चाहिँ ठुलो भूमिका निर्वाह गर्छ भन्ने लाग्छ र मलाई लाग्छ साहित्य सिर्जना को तर्फबाट नेपालमा पनि ठुल्ठुला क्रान्तिहरू जस्तो मदनाथ प्रसिद्धले पनि धेरैवटा पुस्तक लेखेर अब क्रान्तिको प्रादुर्भाव गर्नुभएको थियो। त्यसै गरी समाजमा गीत सङ्गीत साहित्यले हरेक मानिसलाई प्रभाव त पार्छ नि, त्यसमा पनि साहित्यको चाहिँ अलिक बढी नै प्रभाव चाहिँ नि सोसाइटीमा हुन्छ भन्ने मलाई लाग्दछ। बेलबारीको पूर्व गाउँ विकास समिति र अहिले गाउँपालिका भइरहँदाखेरि हुँदै नगरपालिका हुँदासम्म साहित्य र कलाको क्षेत्रमा स्थानीय तहको तर्फबाट र सरकारको तर्फबाट पनि यहाँ बजेट छुट्याएर चाहिँ नि साहित्यलाई विकास गर्नुपर्छ भन्ने एउटा अभिप्राय लिने एउटा पालिकाको रूपमा पनि बेलबारीलाई लिन सकिन्छ। आर्थिक वर्ष 2077-78 मा प्राथमिकतामा परेको भौतिक पूर्वाधारले आर्थिक वर्ष 2078-79 मा पनि प्राथमिकता पाएको छ। वडा कार्यालयले पूर्वाधारतर्फ बाटो, पैनी, कलबोट आदि निर्माणलाई विशेष महत्त्व दिँदै आएको छ। यस आर्थिक वर्षमा करिब 67% बजेट भौतिक पूर्वाधारमा छुट्याएको वडा कार्यालयले ड्रेन वर्षको रूपमा लिएको छ। साना ठुला गरेर करिब 1 दर्जन मार्गमा ड्रेनहरू निर्माण हुने कार्य भइरहेको छ। हालसम्ममा यस वडामा भानु मार्ग, रत्न मार्ग, जनएकता मार्ग, सिसौली मार्ग, सगरमाथा मार्ग गरेर करिब 8 किलोमिटर कालोपत्री सडक निर्माण कार्य सम्पन्न भएको छ। हालसम्ममा वडाभरि गरेर करिब 7 किलोमिटर सडकको ग्राभेल गर्ने काम सम्पन्न भएको छ। वडा कार्यालयले इलाका प्रहरी कार्यालय नजिक रहेको सिसौली पैनीमै र हेल्थ पोस्ट नजिक एउटा गरेर 2वटा फलामे पुल निर्माण गर्न सफल भएको छ भने हेल्थ पोस्ट टोलमा रहेको सिसौली
बिचौले पैनीमै नयाँ कल्भर्टको निर्माण कार्य सम्पन्न भएको छ। साथै चालु आर्थिक वर्षमा पूर्वाधारमा संघीय सरकार, प्रदेश सरकार र नगर स्तरीय गरी 12 वटा योजनाहरू रहेका छन्। साथै वडा कार्यालयले आफ्नै सिलिङ बजेटबाट भौतिक पूर्वाधारमा 13, आर्थिक विकासमा 4 र सामाजिक विकासमा 6 वटा गरेर जम्मा 23 वटा योजनाहरू रहेको वडा अध्यक्ष बताउँछन्। साथै वडा कार्यालयको नयाँ भवन निर्माणको अन्तिम चरणमा रहेको छ। पर्ताघारी टोलमा स्थानीय मनकुमारी निरौला र लक्ष्मी माया लिम्बुले दिएको 1-1 कट्ठा गरी जम्मा 2 कट्ठा जमिनमा वडा कार्यालय भवन बनिरहेको छ। साथै भानुटोलमा लगभग 5 बिघा जमिनमा नयाँ सुविधा सम्पन्न बस पार्क निर्माण हुने भएको छ। टोल विकासको सक्रियतामा बस पार्कका लागि 1 बिघा 3 कट्ठा जमिन प्राप्त भएको छ। यदि यो कार्य सम्पन्न भएमा बेलबारीको मुहार नै फेरिने पनि स्थानीयले आशा पलाएका छन्। वडाका समग्र योजनाहरूलाई आफूहरूले राम्ररी निहालिरहेको स्थानीय राजनैतिक पार्टी प्रतिनिधिहरूको मत रहेको छ। बेलबारी नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष चक्र खुलाल आफ्नो नेतृत्वमा रहेको टिमले निर्वाचन ताका जनता सामु गरिएका प्रतिबद्धता मध्ये अधिकांश योजनाहरू पूरा भएको बताउँछन्। उनी खोलाको तटबन्धनको काम पूरा गर्ने भनिए पनि 8 किलोमिटरमा 3 किलोमिटर मात्र पूरा भएको बताउँछन्। सीमित बजेटका कारणले गर्दा ती सबै प्रतिबद्धता पूरा हुन नसकेको उनको ठहर रहेको छ। यस क्रममा आफूलाई सहयोग पुर्याउने वडा सदस्यहरू, नगर प्रमुख ज्ञानेन्द्र सुवेदीको नेतृत्वको पुरै जनप्रतिनिधिको टिम, कर्मचारी, राजनीतिक पार्टी, संघ संस्थाका प्रतिनिधिहरू तथा सञ्चारकर्मीहरूको उल्लेख्य सहयोग रहेको अध्यक्ष खुलाल बताउँछन्। साथै उनी आफूलाई निर्वाचित गराएर सेवा गर्ने अवसर प्रदान गरेकोमा सम्पूर्ण वडावासीलाई धन्यवाद समेत दिन चाहन्छन्। अब हामीले यो 4 वर्षको हाम्रो कार्यकालको कारभरि अब विकास निर्माणकै कुरा गर्नुपर्दा हामीले चाहिँ हाम्रो बजेटको स्वरूप कस्तो थियो भने हामी 70% हामीले भौतिक पूर्वाधारतर्फ गर्नुपर्थ्यो भने टोटल बजेटको 30% हामीले सामाजिक विकासतर्फ गर्नुपर्थ्यो र हामीले अहिले बढी प्राथमिकता चाहिँ पूर्वाधारतर्फ नै गरेका छौँ। अहिले गरेका भनेको वार्डकै तर्फबाट हामीले ड्रेनेजलाई अलिक बढी प्राथमिकता दिएका छौँ। त्यसपछि कालो पत्रेलाई अलिक कम गरेका छौँ र त्यो किन गर्यौँ भन्दा अब जुन बाटोघाटाहरूलाई एउटा एक किसिमको त्यसको संरचना तयार नगरिकन बनिएका बाटाहरू त्यो चाहिँ छिटै बिग्रिने भत्किने भएकोले गर्दाखेरि पूर्वाधार विकास अन्तर्गत रहेर ड्रेनेजलाई चाहिँ बढी प्राथमिकता दिएर हामी अगाडि बढेका छौँ। हामीले स्वास्थ्यको क्षेत्रमा अब पहिले हाम्रो सेवा सुविधाहरू जुन थियो त्योभन्दा अहिले हामी आइकन हामीले बेलबारी चाहिँ स्वास्थ्य सेवा अन्तर्गत रहेर ल्याबहरूको व्यवस्था गरेका छौँ र त्यसपछि हामीले त्यसैलाई चाहिँ यो बालिकाको लागि चाहिँ खोप प्रदान गर्नको लागि कुनै बालबालिकाहरू पनि हामीले त्यो प्रकोपबाट छुटाएका छैनौँ, खोपबाट छुटाएका छौँ। अनिवार्य उहाँहरूलाई खोप गराएका छौँ र त्यसपछि अहिले चाहिँ हाम्रो भवन पनि 6 वटा भवन थपिएको छ र त्यो थपिएको भवनमा हामीले 24 घन्टे सेवा सञ्चालन गर्ने पक्षमा छौँ। 6 कोठे भवन थपिएको छ र त्यसपछि अर्को सेवा भनेको हामीले टेलिफोन मार्फतै उपचार गर्ने एउटा सेवा पनि सञ्चालन गरेर आएका छौँ स्वास्थ्य क्षेत्रमा। र यसै गरी अब हामीले यो स्वास्थ्य बिमा अन्तर्गत रहेर वाडाले त्यस्तो विपन्न समुदायमा गएर उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने, बिमा गराउने कार्यक्रमहरू पनि गरेर आएका छौँ। अनिवार्य रूपमा हामीले अब अहिले चाहिँ वार्डबाटै बजेट विनियोजन गरेर त्यस्तो समुदायलाई सपोर्ट गर्दै आएका छौँ। वास्तवमा वार्ड नम्बर 1 भनेको प्राकृतिक रूपमा प्रकृतिले दिएको वरदान जस्तो छ। यो चाहिँ बेलबारी नगरकै एउटा शिरमा रहेको वार्ड हो र यो वार्डमा राम्रो सम्भावना भएको ठाउँ छ र प्राकृतिक रूपमा जुन पर्यटनहरू आउने, पर्यटनहरूलाई राख्ने, त्यसलाई आकर्षण गर्नका लागि हाम्रा संरचनाहरू बन्ने क्रममै छन्। जस्तै हाम्रो हमुना सिमसार हैन,
सिसौली सिमसार लगायत हाम्रो वन क्षेत्र लगभग हाम्रो वार्ड नम्बर 1 को 15.54 वर्ग किलोमिटर एरियामा हाम्रो वार्ड छ। त्यो वार्डको लगभग 3 भाग चाहिँ प्राकृतिक रूपमा वन क्षेत्रले ढाकेको छ भने 1 भाग मात्रै हाम्रो बसोबास क्षेत्र छ। यसले गर्दा पनि हामी वार्ड नम्बर 1 प्राकृतिक रूपमा धनी छौँ र त्यसलाई व्यवस्थापन गर्ने पक्षमा हामी अहिले लागि पनि राखेका छौँ। विकास निर्माणको सवालमा यहाँको स्थानीय उपभोक्ताहरूले साह्रै मजाले नै सघाउनु भएको छ। उहाँहरू परिचालित भएको ठाउँमा विशेष गरी हरेक हाम्रा विकास निर्माणका कामहरू गर्दाखेरि हामीले 30% देखि 50% उहाँहरूलाई जनसहभागिता जुटाएर गर्ने गरेका छौँ। सबै कुरामा उहाँहरूले चाहिँ योगदान दिइराख्नु भएको छ। अब अहिले साँच्चै उहाँहरूको उत्साह जोस जाँगर जुन छ त्यसलाई हामीले कदर गर्न सकिरहेको अवस्था पनि छैन, किनभने उहाँहरूले हाम्रो क्षेत्रलाई हाम्रा आवश्यक संरचना निर्माण गर्नको लागि यस्तो थोक गरौँ भन्दा पछि हट्नु भएको छैन र सोही अनुसार हामीलाई अब अहिले बेलबारी नगरकै गहनाको रूपमा बस पार्कको कुरो आइरहेछ। त्यसमा पनि 1 बिघा 3 कट्ठा जग्गा दिनुभएको छ। हाम्रो बेलबारी नगरपालिकामा वाटर कार्यालयको जमिन थिएन, भवन थिएन। अहिले चाहिँ भवन निर्माण गर्ने क्रममा त्यहीँको उपभोक्ताहरूले हामीलाई 2 कट्ठा जमिन दिनुभएको छ र उहाँहरूको जुन सक्रियता छ त्यो साह्रै राम्रो छ। राजनीतिक रूपमा पनि राजनीतिक दलहरूले पनि सबैले सपोर्ट गर्नुभएको छ र यसमा अहिलेसम्ममा चाहिँ अहिले त्यस्तो हामीलाई नसघाउने मान्छे र हामीलाई चाहिँ त्यस्तो खालको कम्प्लेन आइरहेको अवस्था छैन, असहयोग गरेको अवस्था छैन। लगभग हामीले जनतासित गएर जुन एउटा अगाडि नै आएर हामी प्रतिबद्धता जनाएका थियौँ। त्यो प्रतिबद्धता जनाएअनुसार हामीले गर्न नसकेको योजना पनि छ। त्यसमा हामीले जुन जग्गा वितरण भनेका थियौँ त्यो हामीले सकेनौँ, गर्न सकिएन र त्यसपछि मैले चाहिँ भनेको थिएँ म लोन र खोलालाई चाहिँ त्यसलाई व्यवस्थित तटबन्धनको लागि गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यो पनि मैले त्यसलाई पूर्णता दिन सकिरहेको छैन। पूर्णता दिन नसक्नुको मुख्य कारण चाहिँ अब योजना नपरेको होइन, पर्यो। अनि हामीले चाहिँ कोशी बक्रा योजना अन्तर्गत रहेर लोन र खोलालाई चाहिँ केन्द्रीय योजनामा नै पारेको हो। तर त्यति पार्दै पनि हामीलाई चाहिँ अब विभिन्न यही भनौँ न कोभिड-19 को कारणले गर्दा, प्रकोपको कारणले गर्दा पनि हाम्रा बजेटहरू त्यहाँ आउन सकेनन्। तर हामीले त्यति हुँदा पनि सानोतिनो तरिकाले व्यवस्थित तरिकाले लगभग 500 मिटर जति माथि हामीले लिची बगानदेखि उँधो त्यो तटबन्धनलाई झारेका छौँ र बजार क्षेत्रमा कटान भएको ठाउँमा त्यहाँ पनि हामीले लगभग 2 किलोमिटर जति चाहिँ अस्थायी रूपमा पनि तटबन्धन गरेका छौँ र माथि नक्सल सिरानमा बेलचौरीमा पनि गरेका छौँ, नक्सलमा ठाउँमा गरेका छौँ। तर त्योले पूर्णता दिँदैन। वार्ड नम्बर 1 भनेको कस्तो छ भने 8 किलोमिटर छ माथि खोलाको लोन र खोला शिरदेखि तिरसम्म नै वार्ड नम्बर 1 पर्छ। एकपट्टि होइन, दुईपट्टि नै पर्छ। त्यो परेका कारणले गर्दा पनि हामीले जुन जनता माझमा जुन कुरो राखेका थियौँ त्यो कुरोलाई चाहिँ पूर्णता दिन सकेका छैनौँ। क्रमशः थोरै भए पनि वार्षिक रूपमा गर्दै आएका छौँ। हामीले चाहिँ जुन एउटा योजना अनुसार अगाडि बढेका थियौँ त्यो योजना चाहिँ अब कार्यान्वयन नहुनुमा अथवा योजना प्रत्येक वर्षमा यति लन्द्रालाई छुट्यो, यति भयो भन्दै पनि अब विभिन्न विपत्तिका कारणले गर्दाखेरि चाहिँ त्यो काम हामीले पूर्णता गर्न सकेनौँ। लगभग लोन र खोलालाई हामीले चाहिँ वरदानैको रूपमा उपयोग गर्नुपर्छ भन्ने छ हैन। हाम्रो त्यो भनेको ठुलो एउटा प्राकृतिक स्रोत हो, त्यसलाई व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गर्नुपर्ने त्यो जुन ढङ्गले व्यवस्थापन गरेर त्यहाँका बसोबासलाई निर्ढुक्क भएर रहने एउटा वातावरण बनाउनु पर्थ्यो त्यो चाहिँ बनाउन सकिरहेको छैन।
अहिले वार्ड स्तरीय योजनादेखि लिएर नगर स्तरीय योजना अनि केन्द्रीय योजना प्रदेशको योजना जति छन् होइन, जति योजनाहरू यहाँ सञ्चालन भएका छन् त्यसमा चाहिँ नगरपालिकासित समन्वय गरेर यो कुराको चाहिँ डिपिआर गर्नुपर्छ, माग गर्नुपर्छ भन्ने कुराको जुन एउटा जानकारी थियो मलाई, त्यो अनुसार मैले बेलैमा चाहिँ त्यसको डिपिआर गरेर पेस्न सफल भएँ। त्यो कुरामा मलाई अलिकति गर्व महसुस भएको छ। र अरू भनेको अब हामीले जुन एउटा यो हाम्रो रत्नमार्ग भन्छौँ त्यसलाई चाहिँ 52 फुटमा अब पूर्णता त दिन सकेको छैन। बजारमा आएर हामीले त्यो कुरालाई जोड्न सकेको छैनौँ। त्यसलाई 52 फुटे एउटा बाटोको रूप बनायौँ। त्यसमा पनि अलिकति धेरै भनौँ न म यहाँहरूको माझमा गर्व गर्छु। र त्यसपछि हामीले अब वडावासीको लाई सबैले मध्यनजर गरेर वडा कार्यालयलाई चाहिँ हाम्रो लगभग वार्ड नम्बर 1 को चाहिँ मध्यभागमा पुर्यायौँ। त्यहाँ चाहिँ त्यहाँको चाहिँ भनौँ न उपभोग जनताहरूले जुन जग्गा दिएर त्यहाँ वडा कार्यालय बनाउन सफल भयो, त्यो पनि एउटा राम्रो कुरो छ, गौरव गर्ने कुरो छ। र त्यसै गरी हाम्रा बाटाहरू जुन परदेशबाट सिसौली यो के भन्छन् गुम्बादेखि जाने बाटो परदेशबाट चाहिँ आएर परदेशको बजेटमा मार्फतै बनेको हो। त्यसपछि रत्नमार्गको बाटो पनि हाम्रो केन्द्र अन्तर्गत प्रदेशद्वारा नै बनिएको हो। र जति हाम्रा संरचनाहरू बने, जस्तै ड्रेनेज बनेकोमा पनि म आफूलाई खुसी व्यक्त गर्न चाहन्छु। लगभग अब सामाजिक क्षेत्रमा अहिले हामीले जुन स्वास्थ्यको मात्रै अघि कुरा गऱ्यौँ र शिक्षाको सवालमा पनि हाम्रो वार्ड नम्बर 1 मा निम्न माध्यमिक मात्रै थियो। वार्ड नम्बर 1 मा सामुदायिक विद्यालय चाहिँ माध्यमिक थिएन। अहिले चाहिँ हाम्रो कार्यकाल हामीले मावि बनाउन सफल भयौँ। त्यहाँको भौतिक पूर्वाधारहरू बन्न सफल भयो र त्यहाँको चाहिँ निजी स्रोतबाट अब जुन शिक्षकहरू राख्नुपर्ने अवस्था थियो गाउँघरको, त्योबाट वञ्चित रहेर अहिले नगरपालिका मार्फतै त्यो स्रोत पनि जुट्यो र शैक्षिक क्षेत्रमा जुन एउटा त्यहाँ चाहिँ एउटा परिवर्तन जस्तै आएको छ। त्यो लगभग सामुदायिक विद्यालय त्यो चाहिँ एउटा मर्ज हुने अवस्थामा थियो, त्योलाई चाहिँ अहिले चाहिँ राम्रो अवस्थामा पुर्याएको छ। र त्यसपछि भनेको अर्को खेलकुदको क्षेत्रमा नि वार्ड नम्बर 1 मा चाहिँ हामीले हाम्रो कार्यकालमा चाहिँ यो भन्छ नि स्टेज निर्माण गरेर एउटा प्याराफिट बनाएर ग्राउन्डलाई चाहिँ स्तर उन्नति गरेर घेराबारा गरेर त्यसको चाहिँ खेलकुद विकासको लागि हैन। अब हामीले बुझेर जानेको कुरा के भने अब स्वास्थ्य हैन, स्वास्थ्य जनशक्ति सक्षम र अनुशासित जनशक्ति निर्माण गर्नको लागि हामीले खेलकुदको माध्यमबाटै अगाडि जानुपर्छ भन्ने उद्देश्यले यो क्षेत्रमा हामीले लगानी पनि गरेका छौँ।